सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 12औं अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनु श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मन्त्र पुष्पाञ्जलीबाट आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 12 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्ना मर्यादा अनुसार उचित कर्महरू गराउँदा भए। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको जस्तै तेज भएकी, रातो वर्ण र कोमल अङ्ग भएकी एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारण कर्म गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले बिदा हुने बखतमा भन्दा भए, हे हिमालय, यी बालिकाको नाम पार्वती राख्यौ। गिरिराज, तिमी अत्यन्तै धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। त्यसै गरी तिम्रो श्रद्धा भक्तिले हामी पनि सन्तुष्ट भयौं। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले अत्यन्तै प्रसन्न भई द्रव्य मणिमाणिक्य सुवर्ण इत्यादि द्रव्य दक्षिणादि प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आश्रममा जाँदा भए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा जसरी बढ्दै जान्छन् त्यसरी नै दिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिवको पूजा गरेर खेल्दथिन्। यस्ता प्रकारले बालक अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ,
हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य रहेकी छन्। ती पार्वतीमा खोट लगाउने कुनै पनि वस्तु छैन। कस्ती भने लक्ष्मी भन्दा पनि अत्यन्तै सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे नारद मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले गएर पक्का निधो लिएर आउनेछु। यति भनी तुरुन्त हिमालय कहाँ पुगेर हिमालय पर्वतलाई भेटिसकेपछि हिमालय पर्वतले नारदजीको उचित सत्कार गर्दा भए। उचित सत्कार गरिसकेपछि नारदजीले भन्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्नका लागि आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ भगवान श्री विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्तै उत्तम कुरा भन्नुभयो। तपाईको आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई पक्कै पनि म दिनेछु। अब विष्णु कहाँ गएर यो कुरा भनिदिनु। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठमा गएर हिमालय पर्वतसित भएका सम्पूर्ण कुराहरू भगवान श्री विष्णुलाई सुनाउनु भयो। अनि हिमालय पर्वतले आफ्नी कन्या विष्णुलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिनुभयो। तब नारद मुनि आफ्ना आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाउँदा भए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नु भयो। उता मेनकाले हीरा, मोती, मणि, माणिक्य, नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कारहरू पहिराएर सिंगार गरी राखेकी थिइन्, सिंगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ। विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीका मनमा ठुलो शङ्का उत्पन्न भयो। मैले मेरो बाल उमेरदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनेर आराधना गरिरहेकी छु, धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने मैले प्राण त्याग गर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, यदि त्यसो हो भने तिमी यहाँ बस्दै नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही पनि जान्दिन भनेर भनिन्। त्यसपछि सखीहरूले नजिकैको नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पार्वतीलाई पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी भगवान श्री विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर शिवजीको महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्यहरू प्रघोष र दमघोष आएर पार्वतीको त्यो दिव्य सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टाहरू देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ ती दुवै भस्म भए।
अनि पार्वतीले बनाएको त्यो जुन शिवलिङ्ग थियो त्यो शिवलिङ्गबाट स्वयं महादेव प्रकट भए आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती तिमीले मेरो आराधना किन गरेकी यस्तो प्रकारको जिज्ञासा राख्नुभयो। तब पार्वतीले बिन्ती गरिन् हे जगदीश्वर मैले बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु, हजुरको व्रत उपासना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले भगवान विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुकेर बसेकी छु। मदेखि प्रसन्न भई मेरो रक्षा गर्नुहोस्, हे प्रभु मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिलेन, उसै माफिक गरे। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनेछन् त्यस्तै प्रकारका कर्महरू गर्नु, यदि त्यसरी कर्म गर्यौ भने मात्रै मलाई प्राप्त गर्नेछौ। यस्तो भनिसकेपछि जब लहती पार्वती माताले साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री तिमी कहाँ गएकी थियौ? पार्वतीले विनम्रता पूर्वक बिन्ती गरिन्, हे पिता म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैको भक्ति गरिरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा म मेरो कन्यादान नहोस् भनेर लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले ती भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झिएर चुप्प लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्ति भाव देखेर भगवान श्री विष्णु गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर हे परब्रह्म हे परमात्मा मलाई केही पनि अन्य वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती तिमीले अत्यन्तै परिश्रमका साथमा गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक श्रवण गर। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेवलाई स्वामीको रूपमा प्राप्त गर्नेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर त्यस व्रतको विधान के हो र त्यसमा के गर्नु पर्दछ यो सबै विस्तार पूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु पर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र 1 महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिनसम्म पूजन गरेर त्यसपछि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 गुडका सुपारी, अष्टोत्तर 100 पान र जात जातका फलफूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाई
पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसके स्तोत्र पाठ जप ध्यान गरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य प्रदान गर्नु। अनि हे पार्वती स्वस्थानी परमेश्वरी भने कि कस्ती छन् भने अष्टाशुच दले स्वैव मातृकाष्ठ स्थितास्तथा खड्गं त्रिशूलं चोरधं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद्विकासाभा स्वस्थानी जगदीश्वरीम्। अर्थात् अष्टदल पद्ममा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल वर नीलोत्पल हातमा धारण गरेकी चारवटा बाहु र तीनवटा नेत्र यानकी आँखा भएकी अनेक प्रकारका अलङ्कारहरूलाई पहिरिएकी अनेक आयुधहरू लिएकी पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मन मनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 108 रोटी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 गुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु पति नभए छोरालाई दिनु छोरा नभए मित छोरालाई दिनु र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानो कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु रातमा जागराम बसेर श्री स्वस्थानी परमेश्वरीकै महिमा गान भजन कीर्तन गर्नु सुन्नु सुनाउनु यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ यसमा शङ्का छैन। हे पार्वती स्वस्थानी परमेश्वरीको प्रसाद दिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पूजन र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान पार्वतीसँग विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ धाममा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12अध्याय। हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यतराच्युतोदार कथा प्रसंग या कुंदेन्दु तुषारहार धबला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 12औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा 13औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। श्री स्वस्थानी परमेश्वरीको यो महिमालाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका श्रृङ्खलाहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हजुरहरूका केही जिज्ञासाहरू छन्, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने पनि दिन नभुल्नुहोला। सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्य श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने मङ्गल कामना गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।